नमस्कार, इन्साइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल वैशाख महिनाको 29 गते। आज मोहिनी एकादशी व्रत बस्ने दिन, साथै आज विश्व नर्स दिवस। बिरामीको हेरचाह र उपचारमा पहिलो पंक्तिमा खटिनुहुने सम्पूर्ण विश्वभरका नर्सहरूमा ससम्मान विश्व नर्स दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको समाचार सुरुवात गरौँ जग्गाधनी लालपूर्जाबाट पनि मतदान गर्न पाइने प्रसङ्गबाट। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा मतदाताले मतदाता परिचय पत्र नभए पनि परिचय खुल्ने कागजात देखाएर भोट हाल्न पाउने भएका छन्। बुधबार आयोगले एक विज्ञप्ति जारी गर्दै मतदाताले परिचय खुल्ने कागजातबाट मतदान गर्न पाउने गरी व्यवस्था मिलाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको जनाएको छ। तर मतदाता नामावली नाम भएकाहरूले मात्र अन्य परिचय खुल्ने कागजात देखाएर मतदान गर्न पाउनेछन्। आयोगबाट जारी भएको परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी अथवा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई एकिन गरी मतदान गर्न पाउने व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन पठाइएको आयोगले जनाएको छ। रूपन्देहीको बुटोल शहरमा बम विस्फोट भएको छ। बुधबार साँझ बिलन चोक स्थित सडक छेउमा बम विस्फोट भएको हो। विस्फोटबाट कसैलाई पनि क्षति नपुगेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिएका छन्। सानो विस्फोटको आवाज सुनिएको हो, खास क्षति केही पनि भएको छैन। उनका अनुसार घटनास्थलमा राजनैतिक दलको पर्चा समेत भेटिएको छ। नेकपा माओवादी लेखिएको पर्चा भेटिएको बताइएको छ। घटनास्थललाई प्रहरी र सेनाले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। अहिलेसम्म घटनामा संलग्न कोही व्यक्ति पक्राउ नपरेको र घटनाको अनुसन्धान भइरहेको प्रहरी तिवारीले बताएका छन्। हामी अहिलेसम्म सतर्कमै छौँ, अब थप सतर्कता अपनाउनेछौँ, उनले भनेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नो भोटको माग गर्ने मतदातालाई यसपटक उम्मेद्वारलाई मतदान गर्न अनुरोध गरेका छन्। नो भोटको विषयमा आयोग पनि सकारात्मक रहेको जानकारी दिएका छन्। उनले भने जसले नो भोटको माग गरिरहनु भएको छ त्यो उहाँको अधिकार पनि हो। सर्वोच्च अदालतले पनि त्यो आदेश दिइसकेको छ। तर जसले नो भोट भनिरहनु भएको छ उहाँलाई 30 गतेको निर्वाचनमा सबैभन्दा अगाडिको लाइनमा देख्न चाहन्छु। प्रतीक्षा गर्नुहोस्, तपाईँहरूको माग चाँडै पुरा हुनेछ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका तथा आफ्नो ठाउँभन्दा बाहिर रहेका व्यक्तिलाई पनि मतदानको अधिकार दिलाउन आयोगले गम्भीर ढङ्गले सोचिरहेको बताए। उनले भने यस विषयमा हामी एकदमै गम्भीर छौँ। यो आयोगले गरेर मात्र नहुने भएकाले संसदले नै ऐन कानुन निर्माण गर्नुपर्ने हुन्छ। जतिसक्दो चाँडै यो व्यवस्था गर्नका लागि तत्पर छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले वैशाख 30 का लागि तय भएको स्थानीय तह निर्वाचनको तयारी 95% पूरा भइसकेको बताए। उनले भने निर्वाचनको सबै तयारी पूरा भएको भन्न सकिँदैन। निर्वाचन भएपछि मात्र 100% पूरा भएको मान्न सकिन्छ। अहिले 95% पूरा भएको छ। उपत्यका बाहिर जान कलङ्कीबाट गुण्डे हरेक गाडी यात्रुले भरिभराउँछन्। गाडीमा पार्टीका झण्डा राखिएका छन्। टाढा जाने बस त भरिभराउ छँदैछन्। नजिकैको धादिङ गोर्खासम्म जाने सवारीमा समेत यात्रु अटस मटस छन्। कुरेर बसेकाहरूलाई गाडी पाउन धौधौ छ। अरू बेला आउनुस् आउनुस् भन्दै हात तानेर लैजान्थे, आज त रोक भन्दा पनि रोक्दैनन्। एक यात्रुले भनिन्, जित्ने नेता, भोट दिने र दुःख पाउने जनता। चुनाव नजिकै जाँदा भोट हाल्न गाउँ फर्किनेको लर्को छ। नयाँ बस पार्क, माछापोखरी, कलङ्की तथा कोटेश्वरमा चुनावका लागि गाउँ फर्कनेको संख्या निकै धेरै थियो। जुन स्थानीय तहमा आफ्नो मतदाता नामावली छ त्यहीँबाट मात्रै भोट हाल्न पाइने भएकाले अरू बेला काठमाडौँमा बस्नेहरू भोट हाल्न गाउँ फर्किएका हुन्। चुनावका लागि उपत्यका छाड्ने उमेर पुगेका मतदाताले पार्टी हेरेर मत दिने बताए पनि युवाहरू भने व्यक्ति हेरेर भोट दिने बताउँछन्। यता सडक यातायात मात्र होइन, मतदानका लागि आवत जावत गर्ने क्रम बढ्दा हवाई सेवामा पनि उत्तिकै चाप परेको छ। निजी हवाई कम्पनीले अतिरिक्त उडान थपेर यात्रुको माग धानिरहेका छन्। यताबाट जाने मात्र होइन, काठमाडौँ उपत्यका भित्रका मतदाता फर्कने क्रम पनि उत्तिकै छ। त्रिभुवन विमानस्थल आन्तरिक टर्मिनल भवनमा यात्रुको चाप हिजो थेगी नसक्नु थियो। त्यहाँ देखिएका अधिकांश मानिस भोट हाल्नका लागि बाहिरिन लागेका हुन्। मताधिकार प्रति मतदाता कति सचेत छन् भन्ने विषय आन्तरिक टर्मिनलको दृश्यले पनि पुष्टि गर्छ। 5 वर्षमा आउने जनअधिकारबाट चुक्न नहुने मान्यता उनीहरूको छ। आफ्नो विवेकपूर्ण निर्णयसँग देशको भविष्य जोडिएकाले सतर्क हुनुपर्ने कतिपय मतदाताको मान्यता छ। एक मतले हारजितमा समेत असर गर्ने भएकाले मतदानका लागि जान लागेको उनीहरूको भनाइ छ। पार्टी सबै हेरिसकिएको भन्दै व्यक्ति हेर्नुपर्नेमा मतदाताको प्रतिक्रिया छ। युवा र स्वतन्त्र उम्मेद्वार अधिकांशको रोजाइमा परेका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा बाहेक नेपालमा अहिले 9वटा निजी वायुसेवा कम्पनीले आन्तरिक उडान भइरहेका छन्। अधिकांश कम्पनीले उडान संख्या थपेर राजधानीबाट बाहिरिने यात्रुलाई सहज बनाइरहेका छन्। यति एयरलाइन्सले यात्रुको चाप हेरेर दैनिक 9वटासम्म उडान थप गरेको छ। सरुमारानी गाउँपालिकामा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप भएको छ।
सरुमा रानी गाउँपालिकाको हंसपुरमा एमाले र गठबन्धनका कार्यकर्ता बीच झडप हुँदा 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख सत्यनारायण थापाले जानकारी दिए। एमालेबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार झग बहादुर विश्वकर्माले आफू सवार गाडी जलाउने र आफूलाई मार्ने सम्मको प्रयास गठबन्धनबाट भएको भन्दै सामाजिक सञ्जाल मार्फत आरोप लगाएका छन्। तर दुवै पक्षबाट घटनाका विषयमा कुनै आधिकारिक धारणा आएको छैन। यता दोलखाको तामाकोशी गाउँपालिका 1 भिरकोटबाट मतदाता परिचय पत्र लुटेको आरोपमा उक्त वडाका अध्यक्ष महेश काप्रेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त वडा कार्यालयका मतदान स्थलबाट 125 स्थान नयाँ मतदातालाई वितरण गर्न लागि मतदाता परिचय पत्र बुधबार दिउँसो काफ्रेले लुटेर फरार भएको प्रहरीले जनाएको छ। मतदाता परिचय पत्र लुटेर फरार भएका उनलाई स्थानीयले नियन्त्रणमा लिए पनि उनी परिचय पत्र फालेर फरार भएको स्थानीयले बताएका छन्। वितरणका लागि 125 स्थान मतदाता परिचय पत्र सबै मतदान अधिकृतलाई बुझाइएको छ। फरार भएका उनलाई दिउँसो तामाकोशी बजारबाट प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी नायब उपरीक्षक गंगा प्रसाद पौडेलले जानकारी दिनुभयो। बझाङको सुर्मो 5 सैन गाउँमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा परि नेकपा एमालेका एकजना कार्यकर्ताको आँखामा चोट लागेको छ। सुर्मा गाउँपालिकाको सैन गाउँ स्थित दौलदेव आधारभूत विद्यालयमा हिजो दिउँसो 4:30 बजे भएको झडपमा परि एमाले कार्यकर्ता रामबहादुर बोहराको दाहिने आँखामा चोट लागेको प्रहरीले जनाएको छ। अशक्त अपाङ्ग व्यक्तिहरूको भोट के कसरी हाल्ने भन्ने विषयमा छलफल भइरहेको बेला दुवै पक्षबीच सामान्य झडप परेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा सुर्खेतमा 4 प्रहरीसहित 6 जना घाइते भएका छन्। सिमता गाउँपालिका 6 ऋषि डाँडामा 2 पार्टीका कार्यकर्ता बीच गैराती झडप भएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीका अनुसार नेकपा एमालेका 2 जना कार्यकर्ता सहित 4 प्रहरी घाइते भएका छन्। झडपमा एमाले समर्थक मानिने 36 वर्षीय सुनिल विक, 24 वर्षीय इन्द्र विक घाइते भएका हुन्। उनीहरूको अहिले नेपालगञ्जमा उपचार भइरहेको घरतीले बताए। प्रहरीले सम्झाइ बुझाइ गर्दा कांग्रेसका कार्यकर्ताहरू ब्याक भए, तर एमाले कार्यकर्ताले उल्टो प्रहरीमाथि आक्रमण गर्ने प्रयास गरे, जसका कारण 4 प्रहरी सामान्य घाइते भएका छन्, डीएसपी घरतीले भने। गोरखाको गण्डकी गाउँपालिका वडा नम्बर 6 को तमोन डाँडा आधारभूत विद्यालय मतदान केन्द्रमा आयोजित बैठकमा सहभागी हुन गएका कांग्रेसका प्रतिनिधि हतियारसहित पक्राउ परेका छन्। मतदाता केन्द्र स्तरीय सर्वदलीय बैठकमा उपस्थित कांग्रेसका प्रतिनिधि मनोज गुरुङ पक्राउ परेका हुन्। उनले बोकेको झोलाबाट प्रहरीले खुकुरी बरामद गरेको जिल्ला प्रहरी कार्यालयका एसपी केदार खनालले बताए। उनी नेपाली कांग्रेसको भातृ संस्था तरुण दलमा आबद्ध रहेको खुलेको छ। मतदान केन्द्रमा खटिएको सुरक्षाकर्मीले नियन्त्रणमा लिएर गुरुङलाई जिल्ला प्रहरी कार्यालय पठाएको र घटनाको अनुसन्धान भइरहेको एसपी खनालले बताए। नेकपा एमालेबाट बुटोल उपमहानगरपालिकाको मेयरको उम्मेद्वार बाबुराम भट्टराईकी श्रीमती माया भट्टराई बुधबार दिउँसो सुकुम्बासी बस्तीमा पुगेपछि स्थानीय कांग्रेस कार्यकर्ताले नाराबाजी गरेका छन्। भट्टराई बुटोल उपमहानगरपालिका 11 मजुवाको सुकुम्बासी बस्तीमा पुगेपछि मत प्रभावित पार्ने उद्देश्यले पैसा बाँड्न आएको भन्दै कांग्रेस कार्यकर्ताले होहल्ला र नाराबाजी गरेका हुन्। बुधबार दिउँसो प्रहरी पुगेपछि प्रहरीले उनलाई स्थानीय सिर्जना भुसालको घरमा फेला पारेको थियो। अन्य 3 जना महिला सहित पुगेकी भट्टराई कांग्रेस कार्यकर्ताले होहल्ला गरेपछि सिर्जनाको घरमा बसेकी थिइन्। नेपाली कांग्रेस बुटोल उपमहानगरपालिका 11 का सभापति जितबहादुर मल्लले मतदातालाई पैसा बाँड्ने योजनाका साथ एमाले उम्मेद्वारकी श्रीमती सुकुम्बासी बस्तीमा आएको दाबी गरे। एमालेले विगतमा पनि सुकुम्बासी बस्तीमा पैसा बाँडेर चुनाव जितेको हो। हामीले यसपालि त्यो रोक्न निगरानी गर्दै थियौं, त्यही बेला शंकास्पद अवस्थामा भेटेका हौ, मल्लले भने। कांग्रेस कार्यकर्ताले होहल्ला गरेपछि भट्टराई लुकेर बसेको मल्लले बताए। घटना शंकास्पद थिएन भने लुकेर बस्नुपर्ने अवस्था किन आयो, उनले प्रश्न गरेका छन्। एमाले बुटोल 11 का अध्यक्ष दीनानाथ भट्टराईले भने उम्मेद्वारकी पत्नी भट्टराई आफन्त भेट्न आएको बताएका छन्। जेठ 1 देखि निजी र सार्वजनिक विद्यालयलाई सातामा 2 दिन बिदा दिइने भएको छ। बुधबार बसेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बैठकले जेठ 1 गतेदेखि निजी र सार्वजनिक विद्यालयलाई साताको शनिबार र आइतबार गरी 2 दिन बिदा दिने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार यसअघि दिँदै आएको शुक्रबारको आधा छुट्टीको व्यवस्था भने हटाइएको छ, तर शनिबार र आइतबार भने निजी र सार्वजनिक विद्यालय पूर्ण रूपमा बन्द हुने उनले बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर गरिएको 3070 पीसीआर परीक्षणका क्रममा 18 जना र 718 एन्टिजन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जना कोरोना संक्रमित निको भएका छन्। हाल नेपालमा 87 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
नेपाललाई अन्धकारबाट मुक्त गराएका कुलमान घिसिङ चुनावको बेलामा तनावमा देखिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नक्कली ट्विटर एकाउन्टबाट स्थानीय तह निर्वाचन सम्बन्धी गलत सूचनाहरू सम्प्रेषण भइरहेको भन्दै ध्यानकर्षण गराएका छन्। बुधबार प्रेस विज्ञप्ति जारी गर्दै घिसिङले आधिकारिक ट्विटर ह्यान्डल केएम घिसिङ रहेको र यसबाहेक अन्य कुनै ट्विटर ह्यान्डल नभएको प्रश्न पारेका छन्। उनले भने मेरो नाम र तस्बिर प्रयोग गरी खोलिएका नक्कली ट्विटर ह्यान्डल मार्फत स्थानीय तहको निर्वाचनको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको प्रति गम्भीर ध्यानकर्षण भएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि जारी गरेको आचार संहिताको पूर्ण रूपमा पालना गरिरहेको पदाधिकारीलाई विवादमा ल्याउने क्रियाकलाप नगर्न आग्रह गरेका छन्। यसअघि मंगलबार कुलमानको नाम र तस्बिर भएको एउटा ट्विटर ह्यान्डलबाट काठमाडौँका उम्मेद्वारको पक्षमा भोट मागिएको थियो। बैंक तथा वित्तीय संस्थाहरूमा पनि आइतबार पनि बिदा हुने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू पूर्वाधार विकास बैंक नेपाल क्लियरिङ हाउस लिमिटेडलाई परिपत्र गर्दै 1 जेठदेखि लागू हुने गरी प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा हुने जानकारी दिएको छ। राष्ट्र बैंकले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म हुने गरी तय गरेको छ। तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने राष्ट्र बैंकले बताएको छ। देशको मूल्य वृद्धि 7.28% पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरण अनुसार गत चैत महिनाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्य वृद्धि 7.28% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 3.10% मात्रै थियो। चैत महिनाको समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.40%, गैर खाद्य तथा सेवा समूहको 7.18% रहेको छ। समीक्षा अवधिको औसत मूल्य वृद्धि भने 5.62% छ। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 6.25%, तराईमा 7.61%, पहाडमा 7.79% र हिमालमा 8.25% मूल्य वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। नेपालसँग भएको विदेशी मुद्रा सञ्चिति क्रमशः घट्दै गएको छ। गत असारको तुलनामा कुल विदेशी विनिमय सञ्चिति 16.5%ले कमी आई 2078 चैत मसान्तमा 11 खर्ब 67 अर्ब 92 करोड कायम भएको छ। कुल विदेशी विनिमय सञ्चिति मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चिति 2078 असार मसान्तसम्म 12 खर्ब 44 अर्ब 63 करोड रहेकोमा 2078 चैत मसान्तमा 17.9%ले कमी आई 10 खर्ब 71 अर्ब 75 करोड कायम भएको छ। उक्त सञ्चितिबाट आर्थिक वर्ष 2078-79 को 9 महिनाको आयातलाई आधार मान्दा 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। तर गत फागुनमा यस्तो सञ्चिति 6.7 महिनालाई धान्न पुग्ने थियो। तर वस्तुको मात्रै आयात गर्ने हो भने अहिलेको विदेशी विनिमय सञ्चितिले 7.4 महिनाको आयात धान्न पुग्ने राष्ट्र बैंकले बताएको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार चैत महिनामा निर्माण सामग्रीको थोक मूल्य वृद्धि 25.22% पुगेको छ। निर्माण सामग्रीमा चरम मूल्य वृद्धि भएपछि निर्माण व्यवसायहरू अहिले निर्माण बन्द गरेर कन्स्ट्रक्सन होलिडेमा छन्। उनीहरूले सबै ठेक्कामा मूल्य वृद्धि अनुसारको समायोजन गर्नुपर्ने माग गरेका छन्। रेमिटान्स आउने क्रममा सुधार देखिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लगातार जसो रेमिटान्स आउने क्रममा गिरावट देखिएको थियो। पछिल्लो पटक फागुन महिनामा केही सुधार भएको रेमिटान्स आप्रवाहमा चैतमा पनि सुधार भएको छ। तर अझै पनि रेमिटान्स गत वर्षको तहमा पुगिसकेको छैन। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिना अर्थात् चैतमा मात्रै विदेशबाट 93 अर्ब 55 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। गत फागुन महिनामा 92 अर्ब रुपियाँ मात्रै रेमिटान्स भित्रिएको थियो। वाणिज्य बैंकरले जेठ महिनाका लागि निक्षेपमा नयाँ ब्याज दर 11.03% नै दिने भद्र सहमति गरेका छन्। बैंकर संघको मंगलबार बसेको बैठकले चैत र वैशाखका लागि तोकिएको ब्याज दरलाई नै निरन्तरता दिने निर्णय गरेको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले केही दिन अघि जेठमा ब्याज दर बढ्न सक्ने बताएका थिए। गभर्नर अधिकारीले सार्वजनिक मञ्चबाटै ब्याज दर बढ्न सक्ने बताए पनि बैंकर संघले भने स्थिर राख्ने निर्णय गरेको हो। मुलुक 753 स्थानीय सरकारको नयाँ नेतृत्व चयनका लागि 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको प्रतीक्षामा छ। अहिले देशभरका मतदाता आफ्नो नजिकको सरकार चयनका लागि मत व्यक्त गर्ने तयारीमा छन्। चुनाव भन्ने बित्तिकै चुन्ने र चुनिने विषयमा मात्र सीमित छैन। यो अत्याधिक पैसा खर्च हुने कार्यक्रम पनि हो। चुनावको तयारी, सुरक्षा, मतदान र मतगणना सम्मका कामका लागि सरकारले पनि ठूलो रकम खर्च गरेको हुन्छ भने चुनाव प्रचारका लागि उम्मेदवारले पनि उत्तिकै खर्च गरेका हुन्छन्। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचन
निर्वाचनमा सामान्य अनुमानमा पनि सरकार र उम्मेद्वारको तर्फबाट 45 अर्ब भन्दा बढी खर्च हुने देखिन्छ। 753 स्थानीय तहमा नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य गरी 35,212 पदका लागि 1,45,015 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यी उम्मेद्वारले निर्वाचन आयोगले तोकेको सीमाभित्रको रकम खर्च गर्ने हो भने पनि चुनावमा उम्मेद्वारबाट 29 अर्ब 50 करोड 78 लाख रुपियाँ खर्च हुन्छ। अर्थ मन्त्रालयका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालयका लागि 16 अर्ब रुपियाँ बराबर स्रोत सुनिश्चितता र निकासा भएको छ। साताको चौथो कारोबार दिन बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 56.6 अङ्कले उकालो लागेर 2300.06 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.52 अङ्कले बढेको छ। नेप्से परिसूचक उकालो लाग्दा शेयर कारोबार रकममा समेत सुधार देखिएको छ। केही दिन यता लगातार 1.5 अर्ब भन्दा तल कारोबार भएको थियो। बुधबार 37,770 कारोबारबाट 53,33,109 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 2 अर्ब 26 करोड 69,90,743 रुपियाँ पुगेको छ। बजार बढ्दा शेयर बजारको पुँजीकरण पनि सुधार भएर 33 खर्ब 70 अर्ब 7 करोड 45 लाख रुपियाँ पुगेको छ। श्रीलङ्कामा जारी प्रदर्शन हिंसात्मक बन्दै गएपछि सरकारले प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको छ। इतिहासकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजापाक्सेको राजीनामाको माग गर्दै प्रदर्शन भइरहेको छ। सोमबार श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापाक्सेले आफ्नो पदबाट राजीनामा दिएका थिए, तर उनको राजीनामाले मात्र श्रीलङ्कामा प्रदर्शन भने रोकिएको छैन। मङ्गलबार सरकारले कर्फ्यू उल्लङ्घन गरी आगजनी गर्ने र सार्वजनिक सम्पत्ति लुट्नेमाथि गोली चलाउन निर्देशन दिएको छ। श्रीलङ्काको सरकारले मङ्गलबार लगाएको कर्फ्यू बिहिबारसम्मका लागि लम्ब्याएको छ। बुधबार अतिक्रमित वेस्ट बैंककमा इजरायली सेनाको गोली लागि अल जजिराकी एक पत्रकारको मृत्यु भएको छ। अल जजिराका अनुसार इजरायली सेनाको गोली लागि उनको मृत्यु भएको हो। यद्यपि इजरायलको सेनाले भने उनको मृत्यु प्यालेस्टाइनका प्रदर्शनकारीको भिडबाट चलाएको गोली लागेर भएको दाबी गरेका छन्। प्यालेस्टाइनका अधिकारीहरूले भने अल जजिराकी पत्रकार निसिन अबुको इजरायली सेनाले हत्या गरेको आरोप लगाएका छन्। पछिल्लो समय हिंसा बढिरहेको अवस्थामा वेस्ट बैंककको जेनिन शहरमा एक्लै युद्धको रिपोर्ट गरिरहेकी थिइन्। समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले स्थानीय तहको मतदानका लागि 30 गते मौसम सफा नरहने आकलन गरेको छ। महाशाखाका अनुसार त्यस दिन 2 प्रदेशमा मेघ गर्जनसहित वर्षा हुन सक्छ भने अन्य प्रदेशमा सामान्य बदली हुन सक्छ। महाशाखाले स्थानीय तहको निर्वाचन 2079 को लागि विशेष मौसम पूर्वानुमान बुलेटिन हिजो बिहान 6 बजे सार्वजनिक गरेको थियो। बुलेटिन अनुसार अहिले नेपालमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहेको छ। हाल पश्चिम मध्य बंगालको खाडीमा चक्रवात आसानी चलिरहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन तथा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद बरुड पौडेलले जानकारी दिए।